लोक सांगीतिक क्षेत्रमा योगदान पुर्याएका सुरेश गन्धर्व यति बेला उपचारका लागि सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ट्रपिकल वार्डमा हुनुहुन्छ। उहाँलाई मुटुरोग, युरिक एसिड, सुगर प्रेसर, थाइराइडले च्यापेको छ। एकताका चर्चित बनेको सिके श्रेष्ठले रचना गरेको गीतका गायक हुन् सुरेश गन्धर्व। सारङ्गी रेड्दै हिँडेको करिब 50 वर्ष बढी भएको छ। रिङ्के बुङको रागालाई चुम्के बुङको चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तबर तराउला तिते फापर चराउला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। जीवनमा उहाँले धेरै गीत गाउनु भएको छ, तर पछिल्लो समय सुरेश गन्धर्वको स्वास्थ्यमा समस्या देखिएपछि दुई छाक टार्न धौधौ परेको छ। मलाई चिन्नुहुने मेरो गीत सुन्नुहुने श्रोताहरूले मलाई केही सहयोग गर्नुहुन्छ भन्ने आशा चाहन्छु। अहिले म अस्वस्थ छु, धेरै उमेर अगाडिदेखि नै मैले गाउने पेसा लिएँ, गाएँ, सारङ्गी बजाएँ। पृथ्वीनारायण शाहको पालामा र त्यसअघि राजाका पालामा सत्य घटनामा आधारित हत्याहरू र पर्वहरूको जानकारी लोकगाथा बनाएर गन्धर्वले सुनाउने चलन थियो, सूचना जस्तै हुन्थ्यो। अहिले पनि सारङ्गी जगर्ना गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्न राज्यले सहयोग नगरेको प्रति उहाँको चिन्ता छ। अहिले आफूलाई सहयोगको समेत याचना गर्छन् गन्धर्व। अहिलेसम्म मलाई सोधपुछ भएको छैन, नेता चाहिँ कोही पनि मलाई सोधपुछ गर्नु भएको छैन। अलिक गुनासो लाग्छ मलाई, किनकि उहाँहरूलाई धेरै प्रोग्रामतिर हिँडे, उहाँहरूलाई हामी पहिला गीत गाउँथ्यौँ, मान्छे बढाउँदिन्थ्यौँ अनि उहाँहरू भाषण गर्नुहुन्थ्यो। शरीरमा तागत हुँदासम्म आफ्नो मौलिक संस्कृतिलाई जोगाउन कम्मर कस्नेहरू अहिले उमेर ढल्किएसँगै थला पर्दा कतैबाट सोधी खोजी समेत नहुनु दुखद पक्ष रहेको स्थानीय जानकार बताउँछन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।